क्लास 11 म तिमीहरूलाई आज 10 अगस्त मङ्गलबारको दिन कवि बालकृष्ण समको परिचय पढाउन गइरहेकी छु। किनकि अब हामीले पढ्न पर्ने शीर्षक कविता छ स्वर्ग आफै बन्छ र जुन कविता रच्ने कवि हुनुहुन्छ कवि बालकृष्ण सम। त्यसै कारणले गर्दा कविता पढ्नभन्दा अघि म तिमीहरूलाई कवि बालकृष्ण समको छोटोमा परिचय पढाउने छु। त नानी हो, ध्यान लगाएर आफ्नो पाठ्य पुस्तकमा हेर्नेछौ। कुनै पनि कविको परिचयबाट हामीले MCQ मल्टिपल चोइस क्वेसन राम्ररी गर्न सक्छौँ। प्राय MCQमा परिचयबाट नै धेरै प्रश्नहरू आउने गरेको छ। यसर्थ परिचयलाई तिमीहरूले एकदमै राम्रोसँग याद गर्न पर्नेछ। त कवि बालकृष्ण समको नाम त तिमी हामी सबैले सुनेकै छौँ। त कवि बालकृष्ण समको जन्म कहाँ अनि कहिले भएको थियो भन्ने कुरा गर्दा कवि बालकृष्ण समको जन्म सन् 1903 मई महिना सन् 1903 अनि गतेमा भन्नु हो भने माघ 24 गते। हामीले गतेमा भन्ने हो भने माघ 24 गते काठमाडौँकै ज्ञानेश्वरमा कवि बालकृष्ण सम जन्मेका हुन्। काठमाडौँकै ज्ञानेश्वर, अन्डरलाइन गर है यसलाई। 1903 सन् 1903 साल मई महिना, कुन चाहिँ महिना भन्यो भने मई महिना। अनि हामीले नेपालीमा गतेमा भन्नु हो भने माघ 24 गते। र काठमाडौँको ज्ञानेश्वर भन्ने ठाउँमा चाहिँ कवि बालकृष्ण समको जन्म भएको थियो। यसलाई अन्डरलाइन गरिराख। अब कवि बालकृष्ण समको पुरा नाम के हो भन्दा बालकृष्ण शमशेर जङ्गबहादुर राणा। हेर है, बालकृष्ण शमशेर जङ्गबहादुर राणा चाहिँ कवि बालकृष्ण समको पुरा नाम। शमशेरलाई शेर काटेर सम मात्रै उनले पछिबाट राखेको उनलाई मन परेन। त्यस कारणले गर्दा शमशेरबाट चाहिँ शेर काटेर चाहिँ उनले सम मात्रै उनले राखेका हुन्। र हेर है, अब यो भयो कवि बालकृष्ण समको जन्म अनि ठाउँको नाम, जन्मेको साल अनि ठाउँको नाम। अब शिक्षातर्फ हामी जानुपर्छ। कवि बालकृष्ण समले शिक्षा कहाँबाट हासिल गरेका थिए भन्दा ISC सम्मको औपचारिक शिक्षा ग्रहण गरेका। ISC भनेको माध्यमिक चाहिँ उनले स्कुलमै गएर माध्यमिकसम्मको शिक्षा उनले लिएका रहेछन्। अब सर्वप्रथम उनको प्रकाशित रचना कुन चाहिँ हो भन्दा शारदा पत्रिकामा प्रकाशित भएको ईश्वर नामक कविता। हेर है, अन्डरलाइन गर यसलाई। ईश्वर नामक कविता, जुन कविता चाहिँ शारदा पत्रिकामा प्रकाशित भएको थियो र यो चाहिँ उनले कति वर्षको उमेरमा लेखेको भन्दा चाहिँ 10 वर्षको उमेरमा उनले यो कविता लेखेका हुन्। हेर है नानी हो, MCQमा यो पनि प्रश्न आएको छ। कुन वर्षमा आएको छ त्यो म अहिले भन्न सक्दिनँ, तर आउनु चाहिँ आएको छ। र कवि बालकृष्ण
समको पहिलो कविता कुन हो भनेर आएको छ है। यसलाई अन्डरलाइन गरिराख, यो आउन सक्छ। सम्भव क्वेसन हुन् यो। सम्भव क्वेसनहरूमा हामीले यो पनि एउटा पाउन सक्छौँ है। ल आउन सक्छ है यो। अब हामीले कवि बालकृष्ण समको कुरा गर्दैछौँ है। तर कवि बालकृष्ण सम चाहिँ कवि मात्र नभएर आधुनिक नेपाली नाटकको जग बसाल्ने नाटककार पनि हुनुहुने। हेर है, कवि बालकृष्ण सम कवि मात्रै नभएर महान नाटककार पनि हुन्। आधुनिक नेपाली नाटकको जग बसाल्ने काममा उनको ठुलो भूमिका छ। अब हेर है, कवि बालकृष्ण समको कविताहरूको विषयवस्तु कस्ता कस्ता छन् भन्दा उनले आफ्नो कवितामा मान्छेको सुख दुःख, जीवन मृत्यु, प्रेम, मानवता, ईश्वर, आध्यात्म यी विभिन्न कुरालाई चाहिँ आफ्नो कवितामा चाहिँ उनले हालेर लेखेका छन्। अथवा उनको कविताहरूमा मान्छेको सुख दुःख, जीवन मृत्यु, प्रेम, मानवता, ईश्वर, आध्यात्म यी विभिन्न विषयहरू हामीले पाउन सक्छौँ। अब बालकृष्ण समका कवितामा पाइने प्रमुख विशेषता के हो भन्दा देश प्रेम। अन्डरलाइन गर यसलाई। देश प्रेम चाहिँ कविको कवितामा पाउने महत्त्वपूर्ण विशेषता हो। यसरी आउन सक्छ है। कवि बालकृष्ण समको कवितामा कस्तो भावना पाइन्छ भनेर आउन सक्छ है। देश प्रेम अन्डरलाइन गरिराख, यो आउन सक्छ। इच्छा, मर्ने बेला आदि उनका देश प्रेमले भरिएका कविताहरू हुन्। तिमीहरूलाई कवि बालकृष्ण समको देश प्रेमले भरेको कविताको नाम देऊ भनेर आउन सक्छ। इच्छा, मर्ने बेला चाहिँ देश प्रेमले भरिएको कविताको उदाहरण हुन्। अब कवि बालकृष्ण समले आफ्नो जीवनकालमा के कति पुरस्कार र सम्मान पाएका थिए भन्दा सन् 1972 मा उनलाई त्रिभुवन पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि गोर्खा दक्षिण बाहु उपाधिद्वारा नेपाल सरकारको उच्च नागरिक सम्मान पनि जनाएको थियो। अथवा नेपाल सरकारको उच्च नागरिक सम्मान गोर्खा दक्षिण बाहु उपाधिद्वारा पनि उनलाई विभूषित गरिएको थियो। आउन सक्छ है, यो दुईटा अन्डरलाइन गरिराख। अर्कोतिर कुन कुन ओहदामा रहेर बालकृष्ण समले आफ्नो जीवनकालमा साहित्यमा सेवा प्रदान गरेका थिए भन्दा नेपाली भाषा प्रकाशनी समितिका अध्यक्ष पदमा उनी थिए। गोरखापत्रका प्रधान सम्पादक, रेडियो नेपालका निर्देशक, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति र पछिबाट कुलपति जस्ता पद अथवा ओहदामा रहेर समले आफ्नो सेवा प्रदान गरेका थिए। हेर है, यो पनि आउन सक्छ, अन्डरलाइन गरिराख यसलाई पनि। ल अब उनको भाषा शैली, लेखाइ, उनको भाषा कस्तो थियो भन्दा परिष्कृत भाषा लेख्ने भाषा शैली चाहिँ परिष्कृत भाषा, खारिएको भाषा
चाहिँ कवि बालकृष्ण समको कृतिमा हामीले पाउन सक्छौँ। उनका प्रकाशित कृतिहरू हुन् कविता सङ्ग्रहमा बालकृष्ण समका कविता सन् 1981, खण्डकाव्यमा आगो र पानी सन् 1955, महाकाव्यमा चिसो चुल्हो है महाकाव्यमा चिसो चुल्हो 1958। अब उनले नाटकहरू के कति लेखेका छन् भन्दा मुटुको व्यथा आधुनिक नाटक, तानसेनको झरी यो पनि नाटक, भक्त भानुभक्त, भीमसेनको अन्त्य, ध्रुव आदि उनले लेखेका नाटकहरू हुन्। यसरी सन् 1980 को जुलाई महिना काठमाडौँमा कवि बालकृष्ण समको मृत्यु भएको थियो। यसलाई म अन्डरलाइन गर, यो पनि आउन सक्छ कति सालमा बालकृष्ण समको मृत्यु भएको थियो भनेर आउन सक्छ। सन् 1980 को जुलाई महिना काठमाडौँमा चाहिँ कवि बालकृष्ण समको मृत्यु भएको थियो। त आजलाई यति। अर्को क्लासमा फेरि हामी कवि बालकृष्ण समले लेख्नुभएको कविता स्वर्ग आफै बन्छ पढ्ने छौँ।